हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हामी च्याप्टर 2 मा रहेको छौँ इस्यु अफ द सेयर्स अदर देन द क्यास है त। हामीले यसभन्दा अघिका क्लासेसहरूमा यसै च्याप्टरसँग सम्बन्धित अरू क्वेसनहरूलाई हामीले सल्भ गरेका थियौँ र आज पनि हामी यहाँ सल्भ गर्न जाँदैछौँ है त, जुन हाम्रो एक्जाममा सोधिएको। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भनेदेखि गर्नुहोला। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1, जुन चाहिँ हाम्रो 2070 सालमा सेट सीमा क्वेसन नम्बर 11 मा सोधिएको रहेछ है त। यहाँ रहेको छ अ लिमिटेड कम्पनी इस्युड 13,000 सेयर्स अफ ₹100 इच। भनेपछि उसले कति सेयर्स चाहिँ इस्युड गरेछ? 13,000 सेयर्स है। र कति कुन प्राइसमा भन्दा 100, उसको फेस भ्यालु बराबरकैमा चाहिँ उसले इस्यु गरेछ भने चाहिँ उसको इस्यु प्राइस पनि कति भयो त? 100 भयो है त। भनेपछि टु पर्चेस द बिजनेस कन्सिस्टिङ फलोइङ एसिड्स एन्ड द लाइबिलिटिज। भनेपछि उसले चाहिँ जुन बिजनेस पर्चेस गरेछ, जुन बिजनेस पर्चेस गर्दाखेरि चाहिँ उसले चाहिँ यो एसिड्सहरू चाहिँ लगेर गएछ है त। करेन्ट एसिड्स 2 लाख बराबरको। अब करेन्ट एसिड्स अब हाम्रो जनरल इन्ट्री बनाउँदाखेरि चाहिँ यो सम्पत्ति हो, त्यसै कारणले गर्दाखेरि हामी डेबिट साइडमा राख्छौँ। र हाम्रो अदर फिक्स एसिड्स पनि हाम्रो सम्पत्ति हो, त्यही भएर यसलाई हामी डेबिट साइडमा राख्छौँ। 12 लाख बराबरको रहेछ, यो चाहिँ हाम्रो 2 लाख बराबरको रहेछ। र फर्निचर हाम्रो के हो त भन्दा सम्पत्ति हो, त्यसैले हामीले यसलाई डेबिट साइडमा राख्छौँ। यो पनि भयो 1,50,000 बराबरको। र हाम्रो करेन्ट लाइबिलिटी चाहिँ हाम्रो कति रहेको छ? यो भनेको हाम्रो 3 लाख रहेको छ। यो चाहिँ हाम्रो क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ, यो दायित्व हो नि त त्यसैले। र अब हाम्रो यहाँ रिक्वायर्डमा रहेको छ इन्ट्री फर द पर्चेस अफ द बिजनेस है। बिजनेस पर्चेसको लागि चाहिँ हामीले इन्ट्री बनाउनु पर्यो है त। र अब हामी यहाँ हेर्न जाउँ सल्युसन अन्तर्गत। सुरुमा हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि पर्चेस कन्सिडरेसन है। हाम्रो यहाँ हेरौँ पर्चेस कन्सिडरेसन। पर्चेस कन्सिडरेसन इक्वल टु हाम्रो कति रहेको छ त? जम्मा हाम्रो नम्बर अफ सेयर्स 13,000 सेयर्स इस्यु गर्ने रे इन्टु मल्टिप्लाई बाई कतिले भन्दा 100 को दरले भने चाहिँ यसरी चाहिँ हाम्रो पर्चेस कन्सिडरेसन अथवा हाम्रो अग्रिड प्राइस कति रहेछ भन्दा हाम्रो यहाँ जम्मा 13 लाख बराबरको चाहिँ रहेको रहेछ। कति रहेछ भन्दा जम्मा 13 लाख रहेछ है त। यसरी चाहिँ आउने भयो है। र यसरी अब हामीले यो आइसकेपछि हामी के गर्छौँ? जर्नल इन्ट्रिज। हाम्रो यहाँ सल्युसनमा रहेको छ जर्नल इन्ट्रिज है त। जर्नल इन्ट्रिजमा हाम्रो यहाँ के आउँछ त? एउटा डेबिट आउने भयो, डेट आउने भयो सुरुमा। त्यसपछि डेट पछि हाम्रो के आउँछ त? पार्टिकुलर्स आउँछ। र त्यसपछि हाम्रो एलएफ आउने भयो। र त्यसपछि हाम्रो के आउने भयो त? डेबिट रुपिज। र त्यसपछि हाम्रो आउने भयो क्रेडिट रुपिज भन्ने कुरा भयो। यसरी चाहिँ हामीले यहाँ हेरौँ है त। अब हाम्रो यहाँ डेटमा के छ हेरौँ त? डेट भयो, अब हाम्रो यहाँ के हुन्छ हेरौँ है त। यो डेट भयो। डेट पछि अब हाम्रो यहाँ अब नम्बर एमा हाम्रो के हुन्छ त भन्दा एसिड टेकन ओभर गरेको उसको एसिड एन्ड लाइबिलिटी चाहिँ लगेको एउटा जर्नल इन्ट्री, जसमा चाहिँ हाम्रो यो के हुन्छ त? एसिड बढ्छ नि त हाम्रो यो पर्चेसिङ कम्पनीको। त्यसैले हाम्रो के हुनुभयो त? हाम्रो सम्पत्तिहरू सबै डेबिट साइडमा जानुभयो है त। हाम्रो सुरुमा छ करेन्ट एसिड्स। करेन्ट एसिड्स अकाउन्ट हाम्रो के छ त? डेबिट साइडमा कति रहेको छ? जम्मा 2 लाख बराबरको। र यसपछि हाम्रो के रहेको छ त? करेन्ट एसिड्स पछि हाम्रो यहाँ रहेको छ फर्निचर। कति छ? 1,50,000 बराबरको फर्निचर एकाउन्ट डेबिट साइडमा हाम्रो रहेको छ 1,50,000 बराबरको। र यसपछि हाम्रो के रहेको छ हेरौँ त? अदर फिक्स एसिड्स हाम्रो डेबिट साइडमा 12 लाख रहेको छ है त। के छ हाम्रो अदर फिक्स एसिड्स हाम्रो यहाँ रहेको छ अकाउन्ट डेबिट साइड भनेर हाम्रो जम्मा जम्मी कति रहेको छ त? 12 लाख बराबरको। 12 लाख बराबरको भयो। र हाम्रो लाइबिलिटिज भने चाहिँ हाम्रो क्रेडिट साइडमा आयो टु करेन्ट के छ हाम्रो यसमा लाइबिलिटिज है त। लाइबिलिटिज भनेर लाइबिलिटिज अकाउन्ट भनेर हाम्रो कति रहेको छ त? जम्मा 3 लाख बराबरको। र
अब हाम्रो यहाँ के आउनुभयो त टु भेन्डर कम्पनी भनेर हामीले पर्चेज कन्सिडरेसन दिनुपर्ने भयो है त। भेन्डर कम्पनी एकाउन्ट पर्चेज कन्सिडरेसन भनेर चाहिँ हाम्रो चाहिँ जम्मा कति आउनुभयो त भन्दा पर्चेज कन्सिडरेसन हाम्रो कति थियो 13 लाख बराबरको 13 लाख बराबरको है त। अब हामी हेरौँ यहाँ एसिड साइडमा कि लाइबिलिटी साइडमा त अब हाम्रो पुग्दैन हेरौँ है त। अब हाम्रो एसिड साइडको पहिला हामी ब्यालेन्स गरेर हेरौँ कति रहेछ भन्दा 2 लाख प्लस 1,50,000 प्लस 12 लाखमा गर्दा हाम्रो कति आइपुग्यो भन्दाखेरि यहाँ 15,50,000 आइपुगेछ है त। 15,50,000 र हाम्रो यहाँ 3 लाख प्लस हाम्रो कति भयो त 13 लाख गर्दाखेरि हाम्रो जम्मा कति भयो त 16 लाख बराबरको है त। यो 16 लाख भनेपछि यो चाहिँ के हो त भन्दा यो चाहिँ हाम्रो लाइबिलिटी साइडको 16 लाख रहेछ र हाम्रो एसिड साइड कति रहेछ 15,50,000 भन्छ। नपुग्यो कुनमा भन्दा डेबिट साइडमा हो। डेबिट साइडमा यदि पुगेन भनेदेखि हामी त्यसलाई के भनेर राख्छौँ भन्दा गुडविल अकाउन्ट भनेर हामी राख्छौँ है त। यो भनेको हाम्रो के हो त ब्यालेन्सिङ फिगर हो है त। यसरी हाम्रो ब्यालेन्सिङ फिगर बन्न जान्छ र यसरी 16 लाख माइनस 15,50,000 गर्दाखेरि हाम्रो कति आउँछ त 50,000 बराबरको ब्यालेन्सिङ फिगर चाहिँ हाम्रो गुडविलमा चाहिँ जाने भयो भन्ने कुरा भयो है त। कति भन्दा 50,000 बराबरको गुडविलमा। यसरी अब हाम्रो यसरी जर्नल इन्ट्री पनि सकिन्छ। हाम्रो यहाँ के आउने भयो त बिङ एसेट्स है त। बिङ एसेट्स एन्ड लाइबिलिटिज टेकन भन्छ है त। बिङ एसेट्स एन्ड द लाइबिलिटी टेकन भन्यो है त। टेकन ओभर अथवा टेकन भयो र यसपछि उसले सम्पत्ति र दायित्व लगिसकेपछि उसले के गर्नुपर्छ भन्दा भेन्डर कम्पनीलाई चाहिँ उसले पर्चेस कन्सिडरेसन दिनुपर्ने भयो भन्ने कुरा चाहिँ गर्छ है त। उसको अब भेन्डर कम्पनी के हो त रिसिभर हो, त्यही भएर रिसिभरलाई हामी डेबिट साइडमा राख्छौँ। भेन्डर एकाउन्ट डेबिटेड है त। भेन्डर एकाउन्ट डेबिट साइडमा हाम्रो पर्चेस कन्सिडरेसन कति हो भन्दा 13 लाख रहेको छ यहाँ। कति छ त 13 लाख बराबरको र टु हाम्रो के आउँछ त भन्दा सेयर क्यापिटल। यसमा मैले डाइरेक्ट लेखिदिएँ है त, किन भन्दा यहाँ हाम्रो प्रिमियम पनि छैन र डिस्काउन्ट पनि छैन। अब सबै अब हाम्रो फेस भ्यालुसँग रिलेटेड हुन्छ, त्यही भएर मैले यहाँ यति जनरल इन्ट्री बनाइदिएँ है त। यसरी हाम्रो आउने भयो बिङ इस्यु है त। बिङ इस्यु अफ कति सेयर्स भन्दा 13,000 सेयर्स है त। इस्यु अफ 13,000 सेयर्स एट द रेट रुपिज कतिमा भन्दा 100मा। कसलाई टु भेन्डरलाई। टु भेन्डर फर पेमेन्ट। फर पेमेन्ट अफ के भन्दा पर्चेज कन्सिडरेसन। फर पेमेन्ट अफ पर्चेज कन्सिडरेसन भन्ने कुरा रह्यो है त। यसरी चाहिँ आउने भयो। हामी चाहिँ लगभग एक्जाममा सोधिने क्वेसनहरू यस्तै हो है त। हामीले यसभन्दा अहिलेका क्लासेसहरूमा पनि यस्तै क्वेसनहरू सल्भ गरेका थियौँ र आजको हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 2 है त, जुन चाहिँ 2068 सालमा चाहिँ सप्लिमेन्टरीमा क्वेसन नम्बर 11मा सोधिएको रहेछ है त। हेरौँ है त हाम्रो यहाँ के भनेको छ अ कम्पनी लिमिटेड। ए कम्पनी लिमिटेड भन्दाखेरि यसमा के रहेछ भन्दा ए कम्पनी लिमिटेड अथवा अ कम्पनी लिमिटेड। यो ए कम्पनी लिमिटेड कम्पनीको नाम भनेको यो। अ कम्पनी लिमिटेड पर्चेज द फलोइङ एसेट्स एन्ड द टुक ओभर द लाइबिलिटिज बाई इस्युङ द इक्विटी सेयर्स भ्यालुड भनेपछि कति इक्विटी सेयर भ्यालुड गरेछ भन्दा 2,30,000 भनेपछि यसको पर्चेज कन्सिडरेसन यो पिसी अथवा आउटलेट प्राइस कति रहेछ त 2,30,000 रहेछ। यसको बदलामा चाहिँ उनीहरूले चाहिँ के गर्छ भन्दा चाहिँ इक्विटी सेयरहरू चाहिँ इस्यु गर्ने भन्दैछ है त। र उसले चाहिँ एसेट्सहरू जुन हाम्रो एसेटमा रहेको छ एसिड साइड त सबै डेबिट साइडमा आउनु भयो। एसिड भने चाहिँ कुन भयो त बिल्डिङ सन्डी डेप्टर्स इन्भेन्ट्रिजहरू सबै हाम्रो डेबिट साइडमा आउने भयो हो। यसरी चाहिँ हाम्रो यो भ्यालुमा लगेछ र हाम्रो लाइबिलिटिजमा के छ त क्रेडिटर्स रहेको छ है त। क्रेडिटर्स बैंक ओभरड्राफ्ट यो सबै हाम्रो क्रेडिट साइडमा जाने भयो है त। र द मेन्सन एमाउन्ट इज पेड बाई द जुन हाम्रो मेन्सन एमाउन्ट भनेको कुन एमाउन्ट भनेको भन्दैछ भन्दा चाहिँ यसले यो 2,30,000 अमाउन्टलाई भन्दैछ, जो चाहिँ हाम्रो पर्चेज कन्सिडरेसन हो है। यो पर्चेज कन्सिडरेसन चाहिँ उनीहरूले पेड गर्छ अरे कसरी भन्दा चाहिँ बाई इस्युइङ द इक्विटी सेयर अफ रुपिज है। इक्विटी सेयर इस्यु गरेर र जुन इक्विटी सेयर चाहिँ उनीहरूले चाहिँ फेस भ्यालु 100 भएको र उनीहरूले कतिमा इस्यु गर्छ भन्दा चाहिँ 150मा। यो चाहिँ हाम्रो के हो त इस्यु प्राइस भनेपछि उनीहरूको फेस भ्यालु 100 हो भनेदेखि यसको इस्यु प्राइस 115 हो भनेदेखि यसको फेस भ्यालुभन्दा बढी के रहेछ त इस्यु प्राइस भनेपछि यसको चाहिँ प्रिमियममा चाहिँ यसले सेयर इस्यु गरेको रहेछ भनेपछि 115 माइनस 100 गर्दा हाम्रो कति आउनु भयो त जम्मा 15 रुपियाँ बराबरको चाहिँ एउटा सेयर बराबर 15 रुपियाँ बराबरको चाहिँ हाम्रो प्रिमियम रहेछ है त। भनेपछि अब हामी यहाँ सुरुमा एउटा यहाँ वर्किङ नोट गरौँ है त। हजुरहरूले चाहिँ अहिले लास्टमा गर्नु होला र हाम्रो चाहिँ यसमा चाहिँ के छ त वर्किङ नोटमा चाहिँ हाम्रो यहाँ सुरुमा आउने भनेको पर्चेस कन्सिडरेसन भनेको पिसी कति छ त रुपिज 2,30,000
2,30,000 यदि पर्चेस कन्सिडरेसन छ भने अब हाम्रो यहाँ के आउँछ त भन्दा यसमा हाम्रो नम्बर अफ सेयर्स टु बी इस्युड है त नम्बर अफ सेयर्स टु बी इस्युड भने चाहिँ हाम्रो पर्चेस कन्सिडरेसन डिभाइड बाई हाम्रो के हुन्छ त यहाँ इस्यु प्राइस हुन्छ पर्चेस कन्सिडरेसन हाम्रो कति छ 2,30,000 र इस्यु प्राइस हाम्रो कति रहेको छ त जम्मा हाम्रो 115 रुपियाँ चाहिँ रहेको छ है त यो भयो यसरी हाम्रो 2,30,000 डिभाइड बाई 115 गर्दा हाम्रो जम्मा कति हजार सेयर आउनुभयो त 2,000 सेयर्स चाहिँ हाम्रो यसरी के गरेको रहेछ भन्दा चाहिँ नम्बर अफ सेयर्स चाहिँ इस्युड गरेको रहेछ भन्ने कुरा चाहिँ भयो है त र अब हामी यहाँ जनरल इन्ट्री बनाऊ है त हाम्रो यहाँ सल्युसन आउँछ यसमा सल्युसनमा हाम्रो के छ जनरल इन्ट्री है त जनरल इन्ट्रिज तर कसको बुकमा भन्दा पर्चेजिङ कम्पनी यहाँ पर्चेजिङ कम्पनी भनेको हो त ए कम्पनी लिमिटेड है त भनेपछि हाम्रो कसको बुक्समा बनाउनु पर्यो इन द बुक्स अफ है त कसको भन्दा इन द बुक्स अफ ए कम्पनी लिमिटेड ए कम्पनी लिमिटेड भन्दैछ जनरल इन्ट्रिज भयो र अब हाम्रो यहाँ डेट आउने भयो एउटा डेट पार्टिकुलर्स र त्यसपछि अब हाम्रो के हुन्छ डेट पार्टिकुलर्स एलएफ र त्यसपछि हाम्रो कति आउनु भयो त डेबिट रुपिस र अब हाम्रो के आउँछ त्यसमा क्रेडिट रुपिस भन्ने कुरा भयो है त यसमा चाहिँ अब हाम्रो यसरी हेरौँ अब के हुन्छ है त अब हाम्रो सुरुमा के को जनरल इन्ट्री बनाउनु भन्दा चाहिँ एससी टेकन ओभर गरेको एससी टेकन ओभर यसले कतिमा गरेछ भन्दा हामीलाई थाहा छ 2,30,000 त्यसको बदला यसले अब के लगेछ त एससी टेकन ओभर गर्दाखेरि भन्दा सम्पत्ति पनि गरेर लगेको छ प्लस लाइबिलिटिज पनि यसले लगेको छ र जुन हाम्रो यसको सम्पत्ति र दायित्वहरूको चाहिँ यसको डिटेल यहाँ दिएको छ है त नम्बर एमा एसिडहरू जति सबै हामी डेबिट साइडमा राख्छौँ है त जहिले पनि डेबिट साइडमा राख्नुपर्ने हुन्छ बिल्डिङ कति रहेको छ त 2 लाख बराबरको बिल्डिङ एकाउन्ट डेबिटेड कति रहेको छ त यसमा हाम्रो बिल्डिङ एकाउन्ट डेबिटेड भनेर जम्मा हाम्रो रहेको छ 2 लाख बराबरको र यसपछि अर्को हाम्रो के छ त सम्पत्तिमा सन्ड्री डेब्टर्स 80,000 बराबरको के छ हाम्रो यसमा सन्ड्री डेब्टर्स बराबरको है सन्ड्री डेब्टर्स एकाउन्ट हाम्रो यहाँ डेबिट साइडमा रहेको छ कति भन्दा 80,000 बराबरको र यसपछि हाम्रो के छ त भन्दा सन्ड्री डेब्टर्स पछि इन्भेन्ट्रिज रहेको छ जम्मा 80 रुपियाँ बराबरको कति छ हाम्रो इन्भेन्ट्रिजमा इन्भेन्टरिज एकाउन्ट डेबिट साइडमा हाम्रो कति रहेको छ जम्मा 80,000 बराबरको र हाम्रो सम्पत्तिहरू चाहिँ यति नै लगेको रहेछ है त र दायित्वमा हेरौँ त जुन चाहिँ हाम्रो क्रेडिट साइडमा आउँछ जुन हाम्रो क्रेडिटर्स पनि लगेको रहेछ है त टु के छ हाम्रो यसमा टु क्रेडिटर्स भनेर है त टु क्रेडिटर्स हाम्रो क्रेडिटर्समा कति हुनुभयो त भन्दा 70,000 बराबरको र यसपछि हाम्रो ब्याङ्क ओभरड्राफ्ट कति रहेको छ त 3 लाख बराबरको ब्याङ्क ओभरड्राफ्ट जम्मा कति रहेको छ त भन्दा 30,000 बराबरको है त 30,000 बराबरको र अब हाम्रो यहाँ क्रेडिट साइडमा अझ के आउँछ त भेन्डर कम्पनी भनेर आउँछ भेन्डर कम्पनी को हो भनेर नाम त दिएको छैन हामीलाई है जसले चाहिँ उसको सम्पत्तिहरू अथवा उसको बिजनेसै उसले सेल गरेको थियो त्यसको नाम त दिएको छैन त्यही भएर हामी के गर्छौँ त भेन्डर एकाउन्ट भनेर हामी गर्छौँ है त भेन्डर एकाउन्ट भनेर भेन्डर एकाउन्ट हाम्रो कति रहेको छ यसमा उसलाई पर्चेस कन्सिडरेसन कति इस्यु गरे हो भन्दा 2,30,000 सेयर चाहिँ 2,30,000 बराबरको चाहिँ अमाउन्ट दिएको रहेछ है त यो भयो हाम्रो पर्चेस कन्सिडरेसन अब हेरौँ हाम्रो यहाँ कति ब्यालेन्स आउने रहेछ है त डेबिट साइड र क्रेडिट साइडमा 2 लाख प्लस 80,000 प्लस 80,000 गर्दा हाम्रो कति आउनु भयो त 3,60,000 बराबरको र हाम्रो क्रेडिट साइडमा चाहिँ 70,000 प्लस 30,000 प्लस 2,30,000 भने चाहिँ हाम्रो कति आउँछ 3,30,000 को भनेपछि बल्ल हाम्रो यो क्वेसनमा चाहिँ के भएछ भन्दाखेरि हाम्रो अरू हामीले यसभन्दा अघिका क्लासहरूमा चाहिँ हामीले गरेको क्वेसनहरूमा चाहिँ लगभग सबैमा गुडविल आएको थियो सबैमा चाहिँ डेबिट साइडमा पुगेको थिएन यो बेला चाहिँ हाम्रो के भएछ भन्दा क्रेडिट साइडमा पुगेन छ क्रेडिट साइडमा नपुगेपछि हाम्रो के आउने भयो त क्यापिटल रिजर्भ भनेर आउने भयो है त क्यापिटल
रिजर्भ भनेर यो हाम्रो के हो त ब्यालेन्सिङ फिगर हुन आउँछ। कति हुन्छ भन्दा चाहिँ 2,60,000 माइनस 2,30,000 गर्दा 30,000 बराबरको चाहिँ एमाउन्ट चाहिँ हाम्रो एज अ क्यापिटल रिजर्भमा चाहिँ हामीले ट्रान्सफर गर्नु पर्यो भन्ने कुरा गर्छ है त। यसमा चाहिँ हाम्रो यति हुने भयो 30,000 बराबरको। यसरी चाहिँ अब हाम्रो डेबिट साइड र क्रेडिट साइड चाहिँ के हुन्छ त बराबर हुने गर्दछ। र यसको न्यारेसन रहेको छ हाम्रो यसमा बिङ के हुन्छ त बिङ एसेट्स एन्ड लायबिलिटिज है त। बिङ एसेट्स एन्ड लायबिलिटिज टेकन भन्ने कुरा रह्यो। एसेट र लायबिलिटी चाहिँ टेकन गरेछ भनेर है त। यो भनेको हाम्रो 30,000 आयो। र यसपछि अब हाम्रो के छ त नम्बर ए सकिसकेपछि अब हाम्रो आउँछ यसमा नम्बर बीमा अब हामी यहाँ के गर्छौँ त भन्दा जुन हाम्रो यहाँ रहेको छ भेन्डरलाई त अब उसले सम्पत्ति लगिसकेपछि दिनु पर्यो नि त पैसा, जुन सेलिङ कम्पनीलाई। उसले अब पैसा नदिएर त उसले के गर्छु भनेछ भन्दाखेरि उसले चाहिँ म सेयर इस्यु गर्छु भन्दैछ है त। हाम्रो यहाँ भेन्डर कम्पनीलाई के गर्छ भन्दाखेरि नम्बर अफ सेयर्स कति इस्यु गर्छु भने चाहिँ यसले नम्बर अफ सेयर्स हाम्रो इस्यु गर्ने भनेको अघि हामी निकाल्दाखेरि 2,000 बराबरको सेयर है त। कतिमा 2,000 बराबरको सेयर। र यो भेन्डर कम्पनीलाई 2,000 सेयर बराबरकोमा चाहिँ कति एमाउन्टमा चाहिँ दिने भनेछ भन्दा इस्यु प्राइस रहेको चाहिँ 115 बराबरको। कति रहेको छ त्यसमा 115 बराबरको। हामीले अब हेरौँ यसमा कति आउँदो रहेछ है त 2,000 इन्टु 115 गर्दाखेरि हाम्रो जम्मा 2,30,000 बराबरको आउने रहेछ। अब के इस्यु गर्ने भनेको छ सेयर क्यापिटल है त। सेयर क्यापिटल अकाउन्ट क्रेडिटेडमा यसको नम्बर अफ सेयर्स 2,000 हो र यसको फेस भ्यालु आउँछ है जहिले पनि सेयर क्यापिटलमा चाहिँ 100 बराबरको भनेपछि 2,000 इन्टु 100 गर्दा जम्मा हाम्रो कति आउने भयो त भन्दा 2,00,000 बराबरको अमाउन्ट आउने भयो। र यसपछि हाम्रो जुन एमाउन्ट रहेको छ त्यो अमाउन्ट चाहिँ अब हाम्रो केमा ट्रान्सफर हुन्छ त भन्दा हाम्रो यहाँ जम्मा यो अमाउन्ट चाहिँ हाम्रो यहाँ हुन आउँछ केमा भन्दा सेयर प्रिमियम एकाउन्टमा है त। सेयर प्रिमियम अकाउन्टमा। सेयर प्रिमियम एकाउन्टमा भने चाहिँ नम्बर अफ सेयर्स 2,000 र यसको प्रिमियम चाहिँ कति थियो त हाम्रो 15 रुपियाँ थियो है त। कसरी आएको थियो भन्दा 15 रुपियाँ चाहिँ हाम्रो यसरी इस्यु प्राइस माइनस फेस भ्यालु गरेर हाम्रो यसरी प्रिमियम आएको थियो है त। यो भयो भनेपछि 2,000 इन्टु 15 गर्दाखेरि हाम्रो कति आउनु भयो त जम्मा 30,000 बराबरको चाहिँ आउने भयो। यसरी चाहिँ हामीले यो जुन हाम्रो भेन्डर कम्पनीलाई पेड गरेको पनि हामीले बनायो भनेपछि अब हाम्रो यहाँ जनरल इन्ट्री के आउँछ त अब हेरौँ है त। हाम्रो यहाँ जनरल इन्ट्री यहाँ हुन आउने भनेको जुन हाम्रो 2,30,000 बराबरको भयो है त यसमा। र यसको हाम्रो जनरल इन्ट्री त सक्यो। अब यसमा न्यारेसन लेखौँ न, त्यो न्यारेसन बाँकी भएछ। बिङ इस्यु है त। बिङ इस्युड अफ कति सेयर 2,000 सेयर है त। बिङ इस्युड अफ 200 सेयर्स कति रहेको छ हाम्रो यहाँ 200 सेयर्स है त। 2,000 सेयर्स 200 एन्ड 2,000 सेयर्स एट कतिमा भन्दा एट रुपिस 115 है त। यति मात्रै लेख्थ्यौँ न त, यति लेख्दा नि हुन्छ। र यसरी चाहिँ हाम्रो चाहिँ सोध्ने रहेछ जुन क्वेसनहरू चाहिँ है त। यो कुराहरू हुने भयो। र आज चाहिँ हामी यी दुईवटा क्वेसन सल्भ गरौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अरू फर्दर क्वेसनहरूलाई हामी सल्भ गर्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त ल।